Look at it. हेलो हाई साथीहरु, मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। यस्तै छ बाटो। म चाहिँ आजको दिन भोट हाल्नु गएको घर। ओस गाइस, हाम्रो घर गाउँमा चाहिँ यति दामी फुल इन्जिलिया फुलिरहेछ है। यो रोप्ने महानुभाव मेरो दाजु रे है। मेरो दाजु हात चाहिँ धेरै मलिलो रहेछ है। हो, कति राम्रो फुलिरहेछ। दामी भएछ, दामी। बाटैभरि एकदम स्वर्ग जाने बाटो जस्तै बनाइरहेको रहेछ हाम्रो दाजुले चाहिँ घर हैन, बाटो, रोड। ऊ पर पनि के दामी फुलेछ नि। हाम्रो चाहिँ घर जाने बाटो यस्तै छन्। छोटा चाहिँ फर्स्ट टाइम आएकोले गर्दाखेरि छोटाको एकदमै एक्साइटेड थियो हाम्रो घर जानु। सो बाटो यस्तै छ है साथी हो। ए हजुर हजुर, यिनीहरू दुईजना चाहिँ घर पुग्दा नपुग्दा खेल्नु थालिहाल्यो। यिनीहरूलाई यति साह्रो मजा आयो यहाँ घर आएर है। छोराले त धेरै इन्जोय गर्यो घरमा। सो अगाडिको भिडियोमा देख्नुहुनेछ के गर्यो है। मैले चाहिँ जति दिन बसेँ त्यति दिनको सानो भिडियो बनाएको छु है, सबै हेर्नुहोस् होला। म चाहिँ नि घर सफा गरेर हत्तु भएर सुतिरहेको छु अहिले। लडिरहेको छु ज्वरो आएर है। म चाहिँ घर सफा गर्दा गर्दा थाकेर लडिरहेको छु। बाहिरको नजारा, घाम टिरिरिरि लागिरहेको छ। यहाँनिर वेदर चाहिँ यस्तो टन्न घाम लागिरहेछ कि, तर यो दिशा हुँदाखेरि चाहिँ कालो कुहिरो लाभापट्टिबाट आउँदैछ है। पानी पर्ने सम्भावना चाहिँ छ। हाम्रो जग्गामा पानी परेन नि त यस्तो भन्छ। यहाँ कालो यहाँनिर उक्लिरहेको छ, यहाँ पानी पर्न आँटेको छ। यस्तो हुन्छ है हाम्रोतिर चाहिँ। गाइस, यो प्लान्टको नाम चाहिँ मलाई थाहा छैन, तर यस्तो भइरहेको रहेछ है। कति मजाको है। यसलाई चाहिँ अब अर्को पट चेन्ज गरौँ भनेको है। तपाईँहरूलाई मन परेन भन्नु, एक एकवटा पठाइदिन्छु है। आज हामी खाँदैछौँ सिङ्गडा। उसको मुन्टा खानु मन परेर आएको नि त हो। तर इस्कुसको मुन्टामा चाहिँ योपालि चाहिँ लाइकिरा चाहिँ यति बिघ्न लागिरहेको रहेछ कि। हो, लाइकिरा दिनु हो, यस्तो बेसी लागिरहेको रहेछ कि अब यो चाहिँ कसरी खानु। फेददेखि नै लागेको छ नि। धेरै राम तमासा हेरिहालौँ। खुट्टा खेदेको छ मार्छ। गुड इभिनिङ सबैले। जलधाराको बारेमा बनाएँ आज। म पनि जलधाराको बारेमा भिडियो बनाउँदैछु। यो जलधारामा चाहिँ पानी आउँछ है मेरो चाहिँ जलधारामा। तर यो जलधाराको पानी चाहिँ हाम्रो माथि त्यो उयसको ट्याङ्कीको हो। यो चाहिँ गभर्मेन्टले दिएको होइन, कसले पनि दिएको छैन। यो चाहिँ हामी आफै जोडेको पानी हो। यसरी जोडेको छौँ यहाँबाट है। अनि यो चाहिँ तमासा देखाएको। आइज नि, आइज चराएर हेरिरहन बहिनी, तल टिपेर लाला नि। नि चाहिँ एकदम आउँदैछ उसको गाडी लिएर है। गाडीको पछाडि चाहिँ के लगाएको छ देखाइदिए त। एकदम यो लगाएको छ। यो चाहिँ किन लगाएको अरे भाइ? लु त सुनौँ के को लागि रे? साउन्डको लागि लगाएको अरे। लु उसको यस्तो यस्तो छ खेलाहरू। यस्तो बदमास गर्नु आउँछ क्या यिनीहरूलाई। लुगा मैला नहोस् हेर हौ। लड्यो भने म जान्दिनँ। हेर जम्प झन् भान्दे भयो। अब नचढ, जुत्ता चिप्लिन्छ। छोरा झर पुर्ने। हाम्रो बाटो हो हामी हाल्नु गएको।
यिनीहरूको अलिकति तमासा भइहाल्छ नि त मेरो कपाल कमिला भएकोमा चढ्नु को लाग्थ्यो यहाँ आइपुग्यो म मालिनी घरमै रहे हो त्योभन्दा पनि चाहिँ म यो देखाउँ भनेर लेखौँ त सेउदाना फल्दो रहेछ है माल दिदीको दाउरा त पुरा भएछ हौ आमा ल खेतीबारी चाहिँ यहाँ लगाइदिएको यो मेरो छोरा बारीवालो खै देखाउ न देखाउ उयो 2 पाइला बोक्दा यस्तो भएको भाइ छोड मै बोक्छु ल पाखैभरि फुल फुलेछ ओ जिरेनी मेरो भन्दा नि अलिक बेसी दिएको नि त प्रकाशले चाहिँ लु फोटो पुरै भिडियो पुरै खिच्ने म किन खिच्ने हेलो गाइस हैन आज चाहिँ कुन चाहिँ डे हो भन छोडा आज 23rd आज 23rd को दिन चाहिँ हाम्रो गाउँमा चाहिँ भोट छ हामी चाहिँ कालिम्पोङबाट आएको हैन यो चाहिँ मेरो सुन्दर गाउँहरू छ गाइस उ चाहिँ मेरो भाइहरू दुईजना हो अन्त छ यहाँनिर रेनु मिस आज तपाईँ के गर्नु गएको भनिदिनु हल्का गाइस हामी चाहिँ भोट फर राइट्सको लागि तिमी चाहिँ केको लागि भोट फर राइट्स म चाहिँ तिमी चाहिँ हामी चाहिँ अब भोटकै लागि गएको हो भोट फर वाट भोट फर चेन्ज भनेर अब तपाईँलाई एउटा कुरा भन्छु कि एकजना चाहिँ मेरो नाना छ एकजना चाहिँ मेरो साथी छ त्यहाँनिर कि दुईजना चाहिँ पुरा लास भन्छ हो क्यामेरामा आउनु भनेपछि हो कुनै किन भएको गाइस हेर्नुहोस् है यो चाहिँ सामाबेङ टी गार्डन हो होइन म चाहिँ आफ्टर पनि भन्दैन हौ म चाहिँ यो गाउँ चाहिँ 7 महिना 8 महिनाको बादमा चाहिँ गाउँ आएको हो यो चाहिँ मेरो सुन्दर पहाडहरू चाहिँ इलाम जस्तो छ हेऱ्यो भने चाहिँ हो अब यो चाहिँ इलामभन्दा कम चाहिँ छैन हाम्रो सामाबेङ टी गार्डन देख्यो होला गाइस कोही कोही बेला घुम्न आउनु राम्रो छ रमाइलो छ ऊ चाहिँ मेरो साथी हो ऊ चाहिँ मेरो हाम्रो बचपनको साथी हो गाइस हो डरै लाग्छ हो लाज मान्दैछ के को सरम हो तर यस्तो फिल्टर लगाएर राम्री देख्छ तर यस्तो चाहिँ छैन गाइस अलिक त्यस्तो राम्री चाहिँ छैन हामी एउटा छोरा जग्गा छ ऊ चाहिँ हो आशिका ऊ चाहिँ हो सबनम नाना यहाँ हेरिदिनुहोस् न एक लुक्समा ढालिदिनु न हामी चाहिँ पहिला स्कुल जाँदाखेरि चाहिँ यही बाटो जान्थेँ होइन तपाईँहरूलाई म एउटा जग्गा देखाउँछु ल यहाँनिर चाहिँ हामी चाहिँ पहिलानिर चाहिँ हामी पुरा ऐसिलो खान्थेँ जब हामी सानो क्लास पढ्थ्यौँ होइन अहिले चाहिँ ऐसिलो त्यस्तो फलेको रहेन होइन अब त्यतिखेर चाहिँ हामी पुरा बाँच्थ्यो ऐसिलो खानुको लागि गाइस यो ऐसिलोको बोट चाहिँ अझै छ क्या स्टिल रिमेम्बर मेमोरिजहरू स्टिल रिमेम्बर चाहिँ हुन्छ ऐसिलो यहाँमा हाम्रो पर स्कुल पनि देखाउँछु नि तपाईँहरूलाई यो चाहिँ हाम्रो सामाबेङ हो ऊबाट आउँछ रेनु मिस अर्नप ऊ भन्दा सानो हुँदाखेरि चाहिँ हामी त्यहाँ गएर ऐसिलो खान्थेँ उनीहरूलाई ऐसिलो भनेर केही कुरा पनि थाहा छैन होइन थाहा छ कस्तो हुन्छ मिठो हुन्छ यो चाहिँ हाम्रो स्कुल हो गरम भएको बेलामा उडेको तिमी कत्रो लुगा लाग्यो नि त त्यही त जाडो थियो अघि धुम्ब लागिरहेको थियो हात खराब छ गाइस यहाँ हाम्रो भोट इलेक्सन हुँदैछ आइदैन भिडियो लु खै भिडियो तपाईँको आएन त भर्खर गएको हामीहरू कस्तो राम्रो आयो बुनु साथी एकदम जाना पहिचाना अनुहार हो चनोस राई यसले कुच्दै गुल खिलाएको छ योपालि होइन खोला दिस भोट पटक्कै भन्दिनँ भन्दै त्यसले यहाँनिर आउँदो रहेछ छेमा पनि उयो छेमा पऱ्यो मैले फेरि ठिकै हुनुहुन्छ भोट हाल्यो खाली छ केटीहरू एकछिन पक्रि लाइन दिइसकेपछि हामी चाहिँ यहाँ है तमासा केटीहरू अगाडि छ यिनीहरू कहाँ गएको मलाई थाहा छैन यो छोटाको मात्रै हो खै यो भाइ कस्तो ह्यान्डसम देख्दैछ ब्लूमा देख्दैछ आफूलाई हेर त यहाँ नाचेको ऊपर डान्स नै भएको छैन यिनीहरूको कुच्चु आमा
हाम्रो प्रियङ्का म्याडम चाहिँ नाच्दैछ कुचुम्मा कुचुम्मा भन्दै अहिलेको भाइरल रिल्सको गानामा। सो मैले चाहिँ एकदम भोइस ओभर गर्दैछु किनभने यो चाहिँ कपिराइट लाग्छ साथी हो भन्ने के खाएको ओइ भाइ नगरे नगरे मार्छु नि ओइ त्यसो गर्नु हुँदैन This is the amla. काफल हो This is the kafal, guys. You want to eat or not? चाहिँ दिएर हामी चाहिँ फर्केको है यहाँदेखि चाहिँ फेरि यस्तो डरलाग्दो ओह्रालो छ कि खतरा ओह्रालो छ है नानु खतरा जाँदैछ एउटा लड्यो भने चाहिँ यहाँ पुग्दैन केटी हो भाउजू भाउजू इन्टरभ्यू मेरो तपाईँको भोट केमा हाल्यो भोट अब हुन्छ यहाँ ए हुन्छ हाल्यो चलो चराहरूलाई पनि कुछ राख्दो अब चाहिँ चिया खाइदिउँ छोटाको चाहिँ के गरेको थियो घिटै लाग्दो बिहामा छोरीले चाहिँ एकदम भोट दिएर आइसकेको छु मै आमाले पनि दियो मैले पनि दिएँ तर चुपचाप भनेको कारण चाहिँ हामीले भोट चाहिँ अब एकदम सिक्रेट हालेको छ कसलाई पनि भन्दैन भनेको होइन होइन एक्टिङ चाहिँ अब यति साह्रो नपा बनाएर कि यसलाई यस्तो गर्नुपर्छ हो हामीले यसो गरेर चाहिँ पापा खानु त लु फुच्का यता फर्किनु न पापालाई अमिलो मन पर्दैन यसरी फड्के यता डाल्नु पर्छ ठिकै भैया मा कस्तो रहेछ पुच्का धम्मी आमा खानु नि खाँदैछु त खोइ खाएर देखाइदिनु नि अन्त पापाले खाइसकेको यहाँ देखाइदिनु त दिमा यहाँ देखाइदिनु नि क्यामेरामा यसरी हजुर खानु यस्तै छ हामीहरू अब सुत्नु आँटेको हो तर यहाँनिर यस्तो छ है हाम्रो भाइको कहिले बुद्धि आउने तर बुद्धि नआएकै ठिकै छ यतिकै है सानै भएको राम्रो छ ठुलो भए पनि मजा आउँदैन पिट्नु पनि सक्दिनँ म तन्देरी हुनु हुँदैन नि यो चाहिँ सबै चाहिँ नि त तर हाम्रो छिपु बालक छैन हाम्रो नानी नै छ यो चाहिँ के गरे भाइ आमामा यो फुटबलको हो अर्को देखा यो चाहिँ आमामा रनिङको नि पाएको रहेछ कहिलेतिरको हो यो अनि यहाँ है म्याराथन पनि पुरा कुदेको छ नि मेरो भदै चाहिँ म्याराथनको पनि यसरी लाएर यसरी बस्छ है ऊ चाहिँ खुसी छ आज थुपार्ने होला हो आज थुपार्ने अरे केटाकेटी नै त छ अब के गरोस् त दुनियाँ छ यी हनीको भात खाएकै खाएकै चाहिँ यस्तो छ है राति भोट लाएर आइसक्यौँ साम सक्यौँ भोट सुट लायौँ तर अब मेरो यो एकदम लेसन प्लान बनाउँदैछु है ल गुड नाइट एभ्री वान सिउ भोलिको भिडियोमा गाइस चाहिँ मर्निङमा मैले भिडियो बनाइनँ सो 12 बजीदेखि उता बनाएको भिडियो मात्रै छ है मेरोमा चाहिँ गाइस हेर्नुहोस् अर्नब अब एउटा बनाएको छ एउटा कुरो अर्नबले त्यो हो यसरी नै त्यो चाहिँ हो यो अब यो चाहिँ यसले एकदम ब्लुटुथ बक्स बनाएको अरे है कताबाट के खोजेर बनाएको अब भाइ एकखेप बजाइदे गीतै बज्दैन त साथीभाइ हो कतिवटा भिडियोको चाहिँ एकदमै एडिट बेसिस गर्नुपर्छ कपिराइटले गर्दा सो हनीको पनि मैले गीतै काटिदिएँ यहाँ चाहिँ एकदम पाहुना आइरहेछ हाम्रोमा चाहिँ हो ए अर्नबले सोध्दै थियो तँलाई के पर्छ अरे कन्फ्युज भएको पुछाइ चाहिँ पुछै पर्छ अरे कि तँ चाहिँ के पर्छ अरे
दिदीलाई ढोक्यो भन्दैछ बिचरा ज्वाइँ आउँछ नि हो यस्तो दुःख पाउँछ बिरालुका खाने अर्कोले पनि लिएर आए खै खै बिल्लीहरू यिनीहरूको भेटघाट गराइदेऊ न हेरौँ न अनि हेर न को रहेछ किन आँटे है ऊ हेर न लेज फुकालेर ए सुँग्दैछ त्यसले उनीहरूको नाकै छैन हो बिरालु मात्रै लिएर आउँछ छोरीहरूले ल हेर सुँगुरको मासु चाहिँ होइन हाम्रो चाहिँ वाचिप्पा हुन्छ है सुँगुरको मासु चाहिँ सबैको फेभरेट होला तर वाचिप्पा चाहिँ राईको मात्रै हो अरू जातले बनाउनु जान्दैन होइन यो चाहिँ हो हाम्रो वाचिप्पा पाकै छ रेडी भयो है हाम्रो ज्वाइँ चेला एक मात्र आमाहरूको ज्वाइँ डङ्गे डङ्ग बजाउँदैछ एक मात्र जेठी छोडी रिया लगाएको तपाईँको यता हेरिदेऊ न अनि हाम्रो यहाँ 5-6वटा बिरालोहरू लाइनै छ 3टा भइहाल्यो एउटा उयो छ 4टा पनि छ है 2टा पाहुना है यिनीहरू चाहिँ है मिन्नी अर्को खै अर्को लाइनै छ बिरालुको खाने छ बिरालुको खाने दुई भाइ चाहिँ यहाँनिर एकदम लागु परिरहेको छ फोनमा बल्ल बल्ल पाएको होला कि ल अब हामी पनि खाना खाने होइन पाके हामी चाहिँ सुतिसक्यो गुड नाइट मेरो जाने दिन है बिदावारी पनि भइसक्यो मेरो अब म ग्लो आएछ अनुहार हनी एकदम यसमा छ जिजु सुतिराखेको छन् ऊ प्रियान्सु त झन् पत्तो छैन सुत्यो फेरि यहाँ उफ्रेको यहाँनिर यी पाहुना बिल्लीहरू चाहिँ उफ्रिरहेको छ गर्नु अरे भन्नु नि सुनको औँठी अस्ति भन्दै थियो नि यिनीहरूलाई पनि भन्दैन नि यसलाई पामा हुनु बित्तिकै सुनको औँठी निकाले औँठी फटाफट निकाल्नु अरे कि अरू आइपुग्दा हरान जाँदैन गयो लाज परेर ल बाई बाई साथी हो अब आज चाहिँ म गएको है यस्तो भइरहेछ फुल यति दामी फुलिरहेको रहेछ कि होइन माइला बाउको घर छ यत्रो भयो है हाम्रो कान्छा बाउ चाहिँ यहाँ बसिरहेछ अर्नब के मजाले भुइँमा ठाचक्कै बसेको नि साथीहरू यो चाहिँ थियो मेरो भिडियोज जो चाहिँ भोट हाल्नु जाँदा बनाएको थिएँ सो आजकल चाहिँ म युट्युबमा धेरै कम्ती भिडियोहरू हाल्छु सो तपाईँहरूले मेरो फेसबुकमा गएर हेर्नु सक्नुहुन्छ सानो सानो क्लिप्स आजलाई भने यति नै भेट्नेछु अर्को भिडियोमा तबसम्मको लागि बाई बाई